यस क्षेत्रको पवित्रता, यस क्षेत्रको चाहिँ आध्यात्मिकता, यस क्षेत्रको चाहिँ वातावरणीय सन्तुलन लगायतका विषयहरू हाम्रो जिम्माभित्र रहेको हुनाले त्यसलाई हामीले अग्रगामी रूपमा अगाडि लैजानुपर्ने आवश्यकता रहेको छ। सँगसँगै भगवान पशुपतिनाथका सान्निध्यमा अनेकानेक देवदेवीहरू हुनुहुन्छ, अनेकानेक देवी देवताहरूको निवास रहेको छ। सँगसँगै यहाँ जीवित देवी देवताहरू पनि हुनुहुन्छ। 40,000 भन्दा बढी परेवा हुनुहुन्छ, झन्डै 4500 भन्दा बढी बाँदरहरू हुनुहुन्छ, हनुमानजीहरू हुनुहुन्छ र मृगहरू 150 हुनुहुन्छ, गाई गोरुहरू नन्दीहरू हुनुहुन्छ। सबै भगवानका सन्तति हुन्। हामीलाई सबभन्दा समस्या परिरहने विषय भनेको यही गुर्जोका लहराहरू पनि हाम्रा हनुमानजीहरूले टिपिदिनुहुन्छ अनि मर्न जान्छ। बडा समस्या हुन्छ हामीलाई। त्यसकारण खै त लगाएको चिज पनि हरायो नि भन्ने भएको हुनाले फुलका बिरुवा वा अरू सानातिना बिरुवाहरू हनुमानजीबाट जोगाउन बडा गाह्रो भएको हुनाले हामीले त्यसको संरक्षण नभइरहेको अवस्था पनि जानकारी गराउन चाहन्छु। तर हजुरहरूले आएर पटक पटक यी कुराहरू सोधिदिनु भयो, खोजिदिनु भयो र अलिकति आफैले पनि यहाँको धारामा पानी थापेर एक जार पानी हालेर गइदिनु भयो भने चाहिँ होइन, उहाँहरूको यत्रो मन जोडिएको छ, हाम्रो पनि अलिकति जोडिनुपर्छ भने हामी पनि समन्वयात्मक रूपमा अगाडि जान सक्छौँ भन्ने मलाई लागिरहेको छ। धेरै के भनौँ, सबै जानकार हुनुहुन्छ, विद्वत व्यक्तित्व हुनुहुन्छ, सबैको अभियान एउटै छ। हामीले चाहे जस्तै गरी यो क्षेत्रको पवित्रतालाई, आध्यात्मिकतालाई, वातावरणलाई अति उच्च बनाएर नेपालीहरूको स्वास्थ्यलाई आयुर्वेदिक मूल्य मान्यता भएका जडीबुटीहरू मार्फत उच्चतम बनाउनको लागि पर्नुपर्दछ। मैले पनि धेरै दिनदेखि घरमा गुर्जो प्रयोग गर्ने गरेको थिएँ। यो कोरोनाको सङ्क्रमण सुरुवात भएपछि मेरो आमाको ब्लड प्रेसर थियो, स्वात्तै घटेर उल्टो चिनीहरू खुवाएर हैरान गर्नुपर्ने भएर यो नपकाउँ है भन्नु थाल्नु भएको छ र म एक्लै कहिलेकाहीँ खाने गरेको छु र सजिलो पनि भएको छ। खाँदा खाँदै पनि बढी भिडभाड भएको कारणले गर्दा महामारीको सङ्क्रमणबाट मुक्त त भइएन, तर पनि त्यो इम्युन पावर आफूसँग क्याच गर्न सक्ने क्यापासिटी भएको कारणले गर्दाखेरि सहज रूपमा अहिले पनि यहाँहरूका बिचमा बसेर बोल्न पाइएको छ। यस्तो स्थितिमा यो महामारीको स्थितिलाई मात्रै आकलन नगरेर हाम्रो दीर्घकालीन स्वास्थ्यका निमित्त पनि आयुर्वेदिक गुणले सम्पन्न भएको अमृततुल्य यो गुर्जो रोपण अभियानलाई विस्तृत बनाऊ, विशद बनाऊ र विशेष तपाईँले अगाडि बढाउँ। त्यसका निमित्त पशुपति क्षेत्र विकास कोषले हर पल यहाँहरूलाई स्वागत गरिरहन चाहन्छ। आजको यो अभियानका निमित्त पनि सम्पूर्ण अभियन्ताहरूलाई हार्दिक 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 स्वागत गर्न चाहन्छु। योगका कार्यक्रमहरू अगाडि बढे। मलाई त लागिरहेको छ हामी कहाँ त्यस्तो हलहरू छैन। बडा दुःखद स्थितिमा अलिकति बताउन चाहन्छु। हाम्रो भूकम्पले थिलथिलो भएको वेद विद्याश्रमको भवनहरू रहेको छ, त्यहाँ हाम्रो छुट्टै हल रहेको छैन। बडा समस्या छ हामीलाई। त्यतिखेर हामीले छुट्टै हलको प्रस्ताव गरेका छौँ। यहाँ गुरु योजना बन्दै गरेको र गुरु योजना अन्तिम चरणमा पुगिरहेको हुनाले पुस्तकालय, हल आदि इत्यादिको एउटा व्यवस्थापन हुने बित्तिकै हामी यही अभियान, योग अभियानसँग जोडिएर कमसेकम बिहानको समयमा सबै यहाँ उपस्थित हुनेहरूलाई निःशुल्क रूपमा योगका अभ्यासहरू गराउन पाए कति सुन्दर हुने थियो जस्तो मलाई लाग्यो। एकैछिन हामीले यहाँ एक्सर्साइज गर्दाखेरि पनि नियमसङ्गत तरिकाले अनुशासित भएर गरिएको एक्सर्साइजले सहज बनाउँदो रहेछ। घरमा त म आफै पनि दौडिन्थेँ, तर त्यहाँ अनुशासन हुँदो रहेनछ। सामूहिकतामा आइसकेपछि अनुशासन हुन्छ। त्यसकारण योग कला कर्मसु कौशलम भनिन्छ। कर्ममा कुशलता ल्याउनुको निमित्त, आफूले गरेका कामहरूमा स्फूर्ति प्रदान गर्नको निमित्त योगको जुन भूमिका रहेको छ र भगवान श्रीकृष्णले योगका प्रारूपहरू जसरी बताउनु भएको छ ती क्रमहरू हाम्रा जिन्दगीमा आध्यात्मिक रूपमा आउनुपर्छ भन्ने मान्यताका साथ अगाडि बढौँ र भोलिका दिनमा पक्कै पनि हाम्रो केही हलहरूको संरचना बनिसकेपछि यो योगका अभियानलाई पनि अगाडि बढाएर हाम्रा कर्मचारीहरूलाई स्फूर्तिदायक बनाउन हामी तत्पर रहन्छौँ। त्यो अभियानमा नै साथ पाऊँ भन्ने आशाका साथ यहाँहरू सबैलाई यो आजको यो अभियानमा हार्दिक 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 स्वागत व्यक्त गर्न चाहन्छु। स्वागतम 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 स्वागतम। नमस्कार। ल अब ह्यान्डओभर भइरहेको छ यो पशुपति क्षेत्र विकास कोष र राष्ट्रिय योजना आयोगका मान्य सदस्यज्यूलाई, मीन बहादुर साईज्यूलाई धेरै धेरै धन्यवाद। अब हामी यो भाषणको कार्यक्रम छोटो गरेर हामी सिधै अब यो गुर्जो रोपण कार्यक्रममा जानेछौँ। अब मान्यज्यूलाई 2 शब्द राखिदिनु हुनको लागि म अनुरोध गर्दछु। पशुपति क्षेत्र गुर्जो रोपण कार्यक्रममा उपस्थित पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक, पशुपति क्षेत्र विकास कोषका यो बोर्डका सदस्यज्यूहरू, बागमती अधिकार सम्पन्न बागमती विकास समितिका अध्यक्षज्यू, सुरक्षाकर्मी साथीहरू, हाम्रा योग गुरु किशोर जोशीजी, हिजो 3 गतेसम्म हामी राष्ट्रिय योजना आयोगमा सँगै काम गरिराखेका थियौँ। मैले आज भेट हुन्छ भनेर योजना आयोग उहाँको विदाई कार्यक्रममा पनि गइरहेको छु। योजना आयोगमा उहाँको विदाई कार्यक्रम थियो र यहाँ उपस्थित अरू सम्पूर्ण साथीहरू, हाम्रो यो कमलबहादुर राज लवटजी, किशोरजीले एउटा यो अनलाइन भाइबरमा चाहिँ के अरे तपाईँले योगा चलाउनु भएको थियो। म अलि अल्छी नै छु, अल्छी भए हुनाले कन्टिन्यू गर्न सकेको छैन। त्यति बेला कमलजी पनि
लानबाट जोइन गर्नुभएको थियो जस्तो लाग्छ होइन त्यति बेला चाहिँ लानबाट जोइन गर्नुभएको थियो बिहान अलिअलि जोइन गर्दै अहिले चाहिँ अब अल्छी नै पऱ्यो अब अल्छीले त्यति योगामा खप्पिस हुन नसक्ने रहेछ अब किशोरजी होइन त्यस्तै भन्नु पऱ्यो अब तर अबदेखि जोइन गर्छु म र यो जुन गुर्जोरोपण कार्यक्रमको आयोजना गरेर प्रकृतिसँगको सामिप्यता हाम्रा धार्मिक हाम्रो पवित्र स्थल हाम्रो जुन पशुपति क्षेत्रबाट जुन यो अभियान सुरु गर्नुभएको छ तपाईँको अभियानको म तपाईँहरू सम्पूर्ण साथीहरूको अभियानको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। पशुपति क्षेत्र हाम्रो आफै पनि पवित्र स्थल हाम्रो पवित्र धार्मिक स्थल ऐतिहासिक स्थल यो स्थलले एउटा इतिहास बोकेको छ संस्कृति बोकेको छ ऐतिहासिक सांस्कृतिक धरोहरको रूपमा रहेको पशुपति क्षेत्रबाट हामीले जे अभियान सञ्चालन गरेका छौँ यो पवित्र कार्यमा तपाईँहरू सबैको पूर्ण सफलताका निम्ति पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। यस्तो महामारीका बेला तपाईँ हामीले सबै हेल्थ प्रोटोकलहरू पनि हामीले कायम गरेर काम गर्नुपर्नेछ। तपाईँ हामी सबैले आफ्ना पारिवारिक आफ्नो व्यक्तिगत सुरक्षाका कुरामा पनि ध्यान दिनु छ त्यतातिर ध्यान दिन पनि म आग्रह गर्न चाहन्छु। बाँकी हाम्रो घनश्यामजीले सबै कुराहरू भनिसक्नु भएको छ पशुपति क्षेत्रका बारेमा म धेरै कुरा नगरौँ तर अहिले जसरी यो अभियानले गुर्जोको सेवनको अभियानले जसरी नेपालभरि यसले अन्तर्राष्ट्रिय स्तरमै पनि गरेको छ योगदान पुर्याएको छ योगाको सन्दर्भमा योग शिक्षाको बारेमा सरकारले अहिले आफ्नो नीति तथा कार्यक्रममै पनि प्रष्ट रूपमा उल्लेख गरेको छ र अस्ति किशोरजीले यसो योजना आयोगबाट जाने बेलामा पनि यसलाई विशेष नीति कार्यक्रममै ध्यान दिनुपर्छ है भनेर फेरि पनि भनेर आउनुभएको छ र अहिले मैले यो पर्यटन क्षेत्र पनि र खास गरी पशुपति क्षेत्र विकाससँग पनि जोडिने अवसर एक हप्ता जति भयो होला प्राप्त गरेको छु आयोगमा त्यो विविध कारणले गर्दा म यहाँहरूसँगको सम्पर्कमा रहने नै छु र राष्ट्रिय योजना आयोगले गर्न सक्ने सहयोग तपाईँहरूलाई पशुपति क्षेत्रको विकासको सन्दर्भमा र अरू सन्दर्भमा हामी हर हमेसा नीतिगत ढङ्गले गर्नुपर्ने सहयोगमा तयार छौँ। तपाईँहरूको अभियान यो अभियान त भन्ने कुरामा कहिलेकाहीँ यो पोलिटिकल लेभल ब्युरोक्रेसीको लेभलमा बुझाइ पनि फरक छ क्या यो तपाईँहरू आफै पनि ब्युरोक्रेसीबाटै आउनुभएको छ। यो अभियान भन्ने चिज बहुत अनौठो चिज छ मान्छेहरू यसमा संलग्न भइसकेपछि निरन्तर ढङ्गले स्वयंसेवी ढङ्गले यसरी लाग्छ कि जोसुकै होस् त्यहाँ मलाई के प्राप्त हुन्छ के उपलब्ध हुन्छ आर्थिक हिसाबले मलाई के उपलब्ध हुन्छ के हुन्छ भन्ने कुनै सरकार रहँदैन। आफ्नो अभियानप्रति एउटा कमिटमेन्ट विश्वास त्यसप्रति जागिसक्यो भने त्यस्तो हुन्छ। त्यसैले यहाँहरू जुन अभियानमा दत्तचित्त भएर इमान्दार भएर लाग्नु भएको छ फेरि पनि तपाईँहरूलाई सफलता मिलोस् त्यसका निम्ति तपाईँहरूलाई गर्नुपर्ने सहयोग नीतिगत ढङ्गले गर्नुपर्ने सहयोगमा र बाँकी के कुरा छन् भने राष्ट्रिय योजना आयोगमा पशुपति क्षेत्र विकास कोषमै बसेरै पनि छलफल गरौँला हर हमेसा सहयोग रहन्छ तपाईँहरूलाई भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र फेरि पनि तपाईँहरूलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र महामारीको बेला तपाईँहरूको घर परिवार आफन्त इष्टमित्र सबैको सुरक्षा र सुस्वास्थ्यको कामना गर्दछु। धन्यवाद। धेरै धेरै धन्यवाद राष्ट्रिय योजना आयोगका मान्य सदस्य मीनबहादुर साईज्यूलाई। अब आज हामी यो औपचारिक कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ। हाम्रो माझमा यो सामाजिक अभियन्ता पुण्यप्रसाद गौतम पनि आउनु भएको छ उहाँलाई पनि हामी स्वागत गर्दछौँ। अहिले हाम्रो हातमा गुर्जोको चिया परेको छ यही गुर्जोबाट निर्मित यो चिया हो यसले धेरै फाइदा हुन्छ भनेर अघि नै सम्पूर्ण हाम्रो यहाँका अतिथिज्यूहरूले भनिसक्नुभयो। एउटा बेफाइदा छ भने एउटा यसले चाहिँ नि प्रेसर अलिकति डाउन गर्दो रहेछ लो गर्दो रहेछ त्यसलाई पनि बिरे नुन हालेर खाँदाखेरि एकदम राम्रो। अब यो चिया पिउन्जेल हाम्रो सामाजिक अभियन्ता हुनुहुन्छ उहाँले युट्युबमा धेरै एउटा सामाजिक विकृति र विसङ्गति विरुद्धको आवाज उठाउँदै आइरहनु भएको छ। उहाँलाई चाहिँ यो चिया पिउँदै 2 शब्द राखिदिनु हुनको लागि म अनुरोध गर्दछु। डाक्टर पुण्यप्रसाद गौतमज्यू। धन्यवाद। आदरणीय पशुपति क्षेत्र विकास कोषका पदाधिकारी सदस्य सचिव कि उपाध्यक्ष हुनुहुन्छ सर हजुर घनश्याम खतिवडाज्यू त्यसै गरी राष्ट्रिय योजना आयोगका सदस्य मान्यज्यू त्यसै गरी अन्य व्यक्तित्वहरू र मलाई यहाँ निमन्त्रणा गर्नुहुने सागर सर सबैलाई म धन्यवाद दिन चाहन्छु र
पशुपति क्षेत्र विकास कोष जस्तो अत्यन्तै पावन पवित्र संस्था जसले यो महान अभियान सुरु गरेको छ, म घनश्याम खतिवडा सरलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु कि उहाँले यति राम्रो काम गर्नुभएको छ जसले कोरोनाको अवधिमा यो जुन गुर्जुको महत्त्व छ त्यसलाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा स्थापित गर्न खोज्नु भएको छ र उहाँले जब पशुपति क्षेत्र विकास कोषको नेतृत्व सम्हाल्नु भएको छ त्यसपछि धेरै युगान्तकारी परिवर्तनका झलकहरू हामीले देख्न पाएका छौँ र पशुपति क्षेत्र विकास कोष जनताको कोष हो। यसले जनताको निम्ति काम गरिरहेको छ र धेरै भाषण भूषण गर्नुभन्दा पनि पशुपति भनेको संसारमै कहलिएको महान मन्दिर हो, हाम्रो आस्थाको केन्द्र हो, देवादिदेव महादेवको निवास हो, शिर हो। त्यस कारणले गर्दाखेरि हामी सबैको आस्थाको पुञ्ज केन्द्र पशुपतिनाथ जसले संसारभरिका वैदिक सनातनी हिन्दूहरूलाई हृदयको धड्कन र स्पन्दन जस्तो एउटा आत्मीयता प्रदान गर्छ। हाम्रो आस्थाको केन्द्र यो धरोहर पशुपतिनाथको सम्पदालाई जोगाऊ, अगाडि बढाऊ र वर्ल्ड हेरिटेज साइटमा समेटिएको पशुपतिनाथ जसलाई हामी सदैव सम्मान गर्छौँ। मलाई एकजना चाइनिज मित्रको भनाइ याद आउँछ। उहाँले भन्नुभएको छ संसारमा धार्मिक पर्यटनको उत्कृष्ट गन्तव्य नेपाल नै हुन्छ, किनभने यहाँ देवादिदेव महादेवको मन्दिर छ, पशुपतिनाथ छ, मुक्तिनाथ छ, हलेसी महादेवको मन्दिर छ खोटाङमा र त्यसै गरी तमाम खाले मन्दिरै मन्दिरको सहर हो काठमाडौँ यो देश र गौतम बुद्ध शान्तिको अग्रदूत उहाँको जन्मस्थान लुम्बिनी पनि नेपालमै पर्ने हुनाले हामी सबैको गौरव र आस्थाको केन्द्र धरोहरलाई हामीले सम्मान गर्नुपर्छ र हाम्रो परम्परा संस्कृति रीतिरिवाजलाई जोगाएर अगाडि बढ्नुपर्छ र हामीले वास्तवमै धार्मिक सहिष्णुता देखाएका छौँ। हामी हिंसात्मक छैनौँ, हामीले कसैलाई पनि पेलपाल जेलजाल ठेलठाल गरेका छैनौँ र एउटा कुरा ख्याल गरौँ, सैटानिक भर्सेस र मिडनाइट चिल्ड्रेनका लेखक सलमान रुस्दीले समेत संसारको सबैभन्दा सहिष्णु धर्म भनेको हिन्दू वैदिक सनातनी हो भनेर स्वीकार गर्नुभएको इतिहास छ, तथ्याङ्क छ। त्यसकारण हामी सबैले हाम्रो रीतिरिवाज, हाम्रो संस्कृति, हाम्रो परम्परा, सभ्यतालाई सम्मान गरौँ भन्दै गुर्जु रोपौँ, आयु बढाउँ, स्वस्थ बनौँ, कोरोनालाई जितौँ, यही भन्न चाहन्छु। धन्यवाद। धेरै धेरै धन्यवाद सामाजिक अभियन्ता डाक्टर पुण्य प्रसाद गौतमज्यू। यहाँ हामीलाई मिडिया कर्मी साथीहरू पनि धेरै आउनुभएको छ। हिन्दू टिभीबाट सागर थापाज्यू उहाँको नेतृत्वमा आउनुभएको छ। यहाँ धेरै साथीहरू उज्यालो टिभीबाट पनि धेरै साथीहरू देखिरहेको छु, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अरू धेरै अब मिडियाको नामहरू थाहा भएन मलाई, जे आइरहनु भएको छ, जसले जुन क्षेत्रबाट सहयोग गर्नुपर्ने हो त्यो गरिरहनु भएको छ। अब हाम्रो यहाँ बागमती अभियन्ता दुर्गा राठौलज्यू उहाँ एकदम सक्रिय हुनुहुन्छ, जहाँ पनि फोटो देख्नुहुन्न टिपिहाल्नुहुन्छ, उहाँ लगायत हामी धेरैजना छौँ। अब चाहिँ हामी सिधै धेरै धेरै धन्यवाद। आजको यो औपचारिक कार्यक्रम यही समाप्त हुन्छ। अब हामी हाम्रो आज जुन घोषित कार्यक्रम यो गुर्जो रोपणमा चाहिँ हामी लाग्नेछौँ। अब जाम अगाडि पशुपति क्षेत्र विकास कोषले नै अब हामीलाई कताबाट सुरु गर्ने हो यताको उहाँहरूको प्राङ्गणमा आएका छौँ। हाल्टो कता कता खने तपाईँहरूले यस्तो वरिपरि यहाँ भित्र खने ए सरहरू त्यो लिएर आउनु न। आज अलिकति काम छ यहाँ, वृक्षारोपणमा छु कि एकछिनपछि फोन गर्नु न। अनि म तपाईँको छुट्टी चाहिँ मेरो हजुर सर।
यता माथि जाने ठाउँ चाहिन्छ नि। यहाँसम्म त जान्छ। पानी चाहिँदैन नि असो छ अहिले भगत पुण्य गौतम भनेर चिन्नुहुन्छ आदरणीय पशुपति क्षेत्र विकास कोषका उपाध्यक्ष हुनुहुन्छ कार्यकारी निर्देशक हुनुहुन्छ है ठिक छ घनश्याम खतिवडाज्यू त्यसै गरी माननीय राष्ट्रिय योजना आयोगका सदस्य मिनबहादुर साईज्यू हुनुहुन्छ त्यस्तै हाम्रो धार्मिक अभियन्ता सागर थापाजी हुनुहुन्छ र अन्य दिग्गज महानुभाव आफ्नो नाम बताइदिनु होला कमल बहादुर आजबाट गुल्जु बोकेर आएको छु हजुर हजुर नमस्ते दुर्गा राहुल बागमती अनिता। नमस्ते महाआशा पाण्डे पशुपति क्षेत्र विकास कोषको हजुर र आज हामी गुर्जु रोपौँ कोरोना भगाउँ। खास गुर्जु रोप्नुको अर्थ चाहिँ के पनि सर? गुर्जु भनेको अचुक औषधि हो। वनस्पति शास्त्रमा जडीबुटीमा यो एउटा अमूल्य निधि हो र यो रोपेर वास्तवमा भन्ने भने रोगसँग लड्नुपर्छ भनेर पशुपति क्षेत्र विकास कोषले जुन महान पहल लिएको छ त्यसमा होस्टेमा हैसियत गर्न हामी यहाँ आएका छौँ। बाँकी कुरो मभन्दा पनि आदरणीय व्यक्तित्वहरूले गर्नुहुनेछ र म आदरणीय घनश्याम सरलाई केही कुरा राख्दिनको निम्ति के गुर्जु के को लागि रोप्नु भएको छ? हामी अहिले पशुपति क्षेत्र विकास कोषको कार्यालय प्राङ्गणमा रहेका छौँ र यो कार्यालय प्राङ्गण चाहिँ एक प्रकारले पाशुपत दर्शनसँग सम्बन्धित पवित्र क्षेत्र भएको कारणले यहाँका सम्पूर्ण बोट बिरुवाहरू जति रहेका छन् बोट बिरुवाहरू यसै पनि औषधीय गुण सम्पन्न रहेका छन् र यी औषधीय गुण सम्पन्न बिरुवाहरू जति पनि पाइन्छन् त्यसलाई हामीले सबभन्दा बढी संरक्षणीय तरिकाले अगाडि बढाएका छौँ। यस क्रममा आज अभियन्ताहरूबाट गुर्जो रोपण कार्यक्रमको सुरुवातको क्षणमा हामी रह्यौँ र गुर्जो रोपेर यहाँका सबै बोट बिरुवाहरूमा लहराहरूसहितको एउटा औषधीय गुण सम्पन्न यो वनस्पतिलाई हामीले हुर्कायौँ भने सबैका निमित्त यो ग्राह्य हुन्छ, सबैका निमित्त यो औषधीय गुण सम्पन्न भएको हुनाले प्रयोगाधिक्य हुन्छ र त्यसका लागि पनि यो पवित्र क्षेत्रलाई रोज्नुपर्ने एउटा अवधारणात्मक अभियान अगाडि बढेको हो। तर एउटा अभियान के पनि हामीले गर्नुपर्छ भने जहाँ जहाँ जङ्गल छ, जहाँ जहाँ आफ्नो घर वरिपरि एउटा दुईवटा मात्र रुखहरू छन् भने त्यहाँ लगेर भए पनि यो गुर्जोको लहरा चाहिँ रोपिदियो भनेदेखि एक त यसले घरमा शुभ लक्षण दिन्छ, किनभने ऋषिहरूद्वारा अनुसन्धान गरेर सर्वोत्तम औषधिको रूपमा अमृततुल्य औषधिको रूपमा तथा गिलोय भनेर जस नामकरण गरिन्छ, अमृता पनि भनिन्छ, यसलाई गुरुची भनिन्छ र यो विशेषतः गुरुजुको लहराको रूपमा विश्व प्रसिद्ध रहेको छ। यस्तो औषधिको सम्पूर्ण चिजलाई चाहिँ घरमै मात्रै रोप्दाखेरि पनि यसले शुभ लक्षण दिन सक्दछ। एक दोस्रो कुरा, सामान्य तरिकाले हामीलाई अहिले प्रेसर, सुगर आदि इत्यादि गरिएका रोगहरू चलि नै रहेका छन्। हाम्रो काठमाडौँली जनजीवन त धेरै खतरायुक्त छ। त्यो खतरायुक्त जनजीवनलाई चाहिँ सहज बनाउनको लागि चाहिँ यसको आयुर्वेदीय गुणहरू त मलाई सबै बताउन आउँदैन, किनभने म यससँग सम्बन्धित होइन। तैपनि सामान्य वातावरणीय हिसाबले पनि उच्चतम गुण सम्पन्न रहेको हुनाले यसको अभियानमा हामी अभियानात्मक रूपमा अगाडि बढ्नुपर्छ भन्ने मान्यता राखौँ। कमसेकम पनि पशुपति क्षेत्र पाशुपत क्षेत्र मात्र होइन, यस क्षेत्रबाट अभियान आरम्भ गरेर सबै क्षेत्रमा गुर्जो रोप्ने, गुर्जोको चिया खाने, गुर्जोको पातलाई प्रयोगमा ल्याउने, डाक्लाहरू प्रयोगमा ल्याउने र यसलाई सार्दै नयाँ नयाँ अभियानहरू गर्ने जाने क्रमहरू आरम्भ गऱ्यौँ भने हाम्रो मनमा एक प्रकारको शान्ति हुन्छ कि मेरो घरमा गुर्जो छ, मैले गुर्जो प्रयोग गर्ने गरेको छु, मेरा सन्ततिहरूलाई गुर्जोको चिया खुवाउने गरेको छु, गुर्जोको झोल खुवाउने गरेको छु भन्ने एउटा शान्ति हुन्छ र मनोवैज्ञानिक रूपमा पनि हामी कुनै प्रकारका महामारीलाई सजिलैसँग जित्न सक्छौँ भन्ने मलाई लाग्दछ। धन्यवाद धेरै धेरै। आज हामीले यो अभियानमा माननीय राष्ट्रिय योजना आयोगका सदस्यज्यू जो संस्कृति हेर्ने, संस्कृति
अर्कोपट्टिको फाँट हेर्ने सदस्य हुनुहुन्छ, उहाँ पनि उपस्थित हुनुभएको हुनाले हामी ज्यादै गौरवान्वित रहेका छौँ र उहाँको उपस्थितिमा हामीले यो गुरुजरोपणको अभियान हाम्रो यो बगैँचाभरि सुरुवात गरेका छौँ। बगैँचा मात्र होइन, हाम्रा कर्मचारीहरू मार्फत बाँकिरहेका बिरुवाहरू हामी सर्वत्र लगाउँदैछौँ, त्यसलाई हुर्काउने अभियान पनि गर्नेछौँ र सँगसँगै सबै अभियन्ताहरूलाई समय समयमा आएर गुरुजोहरू हेरिदिनु होला, गुरुजोको पात टिपिदिनु होला, चाखिदिनु होला, खाइदिनु होला, धोइदिनु होला, किनभने रोपेर छोडिदिनु मात्रै यसको ठुलो कुरा होइन, प्रयोग पनि गर्नुपर्दछ। हजुरको यो अभियान यहाँ मात्र हो कि अन्त पनि हो कतै? नै हामीले चाहिँ पशुपति क्षेत्रभित्र मात्रै अभियान सुरुवात गर्छौँ, तर यसको अभियन्ताहरू हुनुहुन्छ, पुण्यजीहरू हुनुहुन्छ, विशेष त हाम्रो कमलराज लवड सरहरू हुनुहुन्छ, हाम्रो योग अभियन्ता हुनुहुन्छ, माला खरेलज्यू हुनुहुन्छ, उहाँहरूले गर्ने अभियानहरू हुन्। यो अभियानमा हाम्रो पनि साथ छ। यदि हाम्रो खुर्च भएको छ खण्डमा हामी पनि अन्त जान्छौँ। हामीभित्र मात्रै हुन्छ भन्ने कुरा होइन, अन्यत्र पनि हुन सक्दछ। यो त सर्वव्यापी चिज हो। अब यसमा सबैभन्दा महत्त्वपूर्ण कुरो हामीले स्वस्थ रहनको लागि एलोपेथिक दबाई होइन, आयुर्वेदिकतिर ढल्किनु पर्ने आवश्यकता छ। यहाँ सञ्जीवनी बुटी पनि छ, खोज्दा नपाइने केही छैन भनिन्छ र यस्तो हिमवत खण्डको महान स्वतन्त्र देश जहाँ हाम्रो आराध्य देव देवादिदेव महादेवको निवास स्थान छ, यो ठाउँमा पावन पवित्र पाशुपत क्षेत्रमा उभिएर हामीले यो प्रतिबद्धता व्यक्त गरौँ कि हामी स्वच्छ चिन्तन राख्छौँ, स्वच्छ जीवनशैली अप्नाउँछौँ, रुख बिरुवा रोप्छौँ र आदरणीय घनश्याम सरले भने जस्तै हामीले आफूलाई स्वस्थ राख्नको निम्ति सबै असल कर्महरू गर्नुपर्छ भन्दै आदरणीय माननीय मिनबहादुर साईज्यूलाई म केही शब्दहरू राखिदिन अनुरोध गर्छु। आवाज ठुलो गर्ने, आवाज ठुलो गर्ने। यो अभियानका यो गुरुजरोपण अभियानका सम्पूर्ण साथीहरू, पशुपति क्षेत्र विकास कोष लगायत हाम्रो यो अभियानमा संलग्न सम्पूर्ण साथीहरू, हाम्रो डाक्टर पुण्य गौतम सागरजी, हाम्रो किशोर जोशी, हाम्रो कमलजी, डाक्टर माला, हाम्रो खरेलजी लगायत सम्पूर्ण साथीहरू, अब कति साथीहरूको नाम भन्न गाह्रो हुन्छ। यो हाम्रो घनश्याम खतिवडाजी जो पशुपति क्षेत्र विकास कोषको कार्यकारी निर्देशक हुनुहुन्छ, सबै साथीहरूले जो पवित्र कार्य जे गर्न सुरुवात गर्नुभएको छ, यो पवित्र कार्यको कुनै मूल्य छैन। त्यसले समाजमा एउटा मूल्य, मान्यता र आदर्श स्थापना गर्छ भन्ने कुरामा मलाई व्यक्तिगत ढङ्गले विश्वास छ। र यो अघि सोध्दै हुनुहुन्थ्यो, यो पशुपति म यसो सोध्दै थिएँ, यो अन्त कहाँ हुनसक्छ होला भन्ने, के यसको कस्तो भूगोलमा यो चाहिँ बढी राम्रोसँग हुनुहुन्छ होला। मैले ठ्याक्क जुम्ला सम्झिराखेको थिएँ कि अब हुन्छ कि हुँदैन होला यो भन्ने, धेरै हिमाली जिल्ला भएर हो कि भने त्यसले अलिकति वातावरणीय संरक्षणको काममा पनि काम गर्छ जस्तो लाग्छ मलाई, किनभने यो चाँडो हुर्किने अहिले नै भएको हुनाले पनि। त्यसमा हुनाले जे कार्य पवित्र कार्य साथीहरूले सुरु गर्नुभएको छ, त्यो पवित्र कार्यप्रति हाम्रो मेरो व्यक्तिगत हिसाब र राष्ट्रिय योजना आयोगको तर्फबाट एकबद्धता छ। मैले अघि पनि भने तपाईँहरूलाई हामीले नीतिगत ढङ्गले योजनाको तहमा गर्नुपर्ने कुराहरूका बारेमा अहिले सरकारले ल्याएको योगको कुरा र खास गरिकन यो आयुर्वेदिक औषधिको व्यवस्थापन र त्यसको अध्ययन अनुसन्धान गर्ने कुरामा प्राथमिकतामा राखेको छ। त्यसको अध्ययन अनुसन्धानको अस्ति भर्खरै पनि योजना आयोगमा एउटा प्रस्तुति भएको छ, किशोरजी यही हुनुहुन्छ, उहाँले नै त्यसको अध्ययन अनुगमन मूल्याङ्कनको अध्ययनको नेतृत्व गर्नुहुन्थ्यो। त्यसमा हुनाले हामी यसमा तपाईँहरूसँगै साथ छौँ। हामी नीतिगत ढङ्गले गर्ने कुरामा यहाँहरूको प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यो पवित्र कार्यका लागि तपाईँहरूले जे योगदान गर्नुभएको छ त्यो अतुलनीय छ र त्यो प्रशंसनीय छ। सागर सर धन्यवाद। माननीय राष्ट्रिय योजना आयोगका सदस्य मिनबहादुर साईज्यू, पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवडाज्यू, मेरा विश्व हिन्दू महासङ्घको महिला समितिमा रहनुभने डाक्टर माला खरेलज्यू, मित्र पुण्य गौतमज्यू, विशेष गरी अरू उपस्थित हुनुभएका अभियन्ता मित्रहरूमा विश्व हिन्दू महासङ्घ र विश्व हिन्दू युवा सङ्घको तर्फबाट यहाँलाई यो पवित्र कार्यको लागि हार्दिक धन्यवाद दिन चाहन्छौँ। विशेष गरी विश्व हिन्दू महासङ्घले यो पवित्र कार्यमा हामीहरूको तर्फबाट गर्नुपर्ने भूमिका, हामीले गर्नुपर्ने टेवा जे जस्तो हुन्छ। अघि भर्खरै मात्र डाक्टर साहबले भन्नुभएको थियो कतिवटाजीले, यो बिरुवाको चाहिँ जिम्मा तपाईँको है भन्नुभएको थियो। हामीले सुरुमा पशुपतिमा जसरी मृगहरू ल्याउने क्रममा पनि तत्कालीन पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव वसन्त चौधरीजीको पहलमा जुन हामीले यहाँ मृग स्थापना गऱ्यौँ, त्यो बेला उहाँले भन्नुभएको थियो मृग त तपाईँहरूको कुरा छ, तर मृगको लागि
तपाईँको पनि योगदान हुनुपर्छ है भनेर उहाँले उठाउनु भएको थियो। त्यो मृगको उठाउने क्रममा चाहिँ हामीले 21 महिनासम्म हाम्रो संस्थागत रूपमा योगदान पुर्याएका थियौँ र अहिले डाक्टर माला खरेलजी यहाँ हुनुहुन्छ, जो विश्व हिन्दू युवा सङ्घमै महिला समितिको नेतृत्व गरेर एकाइ कमिटी उहाँ समितिभित्रै हुनुहुन्थ्यो र यस साथीहरूको जुन अहिले पहल कदमी भएको छ यसका लागि हृदयदेखि नै एकपटक विश्व हिन्दू महासङ्घ, जसले यो पूर्वीय दर्शन र सिद्धान्तका आधारमा यो पवित्र पाशुपत क्षेत्र जुन क्षेत्रमा यो किसिमको अत्यन्त जुन पवित्र कार्यको थालनी भएको छ, म भन्छु यहाँहरूलाई विश्व हिन्दू महासङ्घ र विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय जो तपाईँहरूसँग रहेर हातेमालो गरेर हामी तयार छौँ। हामी देशभरमा हरेक ठाउँमा कहाँ कस्तो हुनसक्छ है, मान्य राष्ट्रिय योजना आयोगका सदस्यज्यूले भने जस्तै म मान्यज्यूसँग धेरै अगाडि पनि धेरै पटक भेटघाट भएको व्यक्तित्व उहाँ हुनुहुन्छ। उहाँको योगदान भनेको अत्यन्त विशिष्ट छ। उहाँले संस्कृति सम्बन्धी मात्र भएर यो पर्यावरणीय चिजहरूमा पनि विशेष दखल राख्नुहुन्छ। त्यसैले पनि उहाँको यो उपस्थितिमा भएको यो वृक्षारोपणले निश्चय नै महत्त्वपूर्ण राख्नेछ र मैले लगाएको बिरुवा र मसँगै रहेका अरू बिरुवाको संरक्षण गर्ने प्रतिबद्धता जाहेर गर्दै विश्व हिन्दू महासङ्घले यो पवित्र कार्यमा तपाईँलाई देशका अरू भागहरूमा पनि र अरू यहाँका उपत्यका लगायतका अरू मठ मन्दिरहरूमा पनि हामीले यसका लागि के कस्तो गर्न सक्छौँ हामी हातेमालो गर्न तयार छौँ। यहाँलाई आमन्त्रण गर्छौँ। विश्व हिन्दू महासङ्घको कार्यालयमा यहाँलाई स्वागत छ। हामी यसमा हातेमालो गर्न तयार छौँ। यति भन्दै फेरि एकपटक यो पूर्वीय दर्शन सिद्धान्त र आज आयुर्वेदिक विज्ञानको रूपमा कोरोना मात्र होइन, भोलि यसले अरू के कुराहरू रोगहरू निको हुनसक्छ। कोरोना त अब कोरोना नसम्झ्यौँ, किनभने अब हामीले बिर्सिनुपर्छ। अब यसलाई सम्झिरह्यौँ भने फेरि फर्की आइरहन्छ। त्यसैले यो रोगको सम्झिनु भन्दा पनि यसलाई विदाईको रूपमा लिएर अब यसले ऊर्जा दियोस् भन्ने कामना गर्दै फेरि एकपटक सबैलाई धन्यवाद दिन्छु। अनि माननीय सदस्यज्यू, हाम्रो कार्यकारिणी लगायत उपस्थित सम्पूर्णमा पुनः म हार्दिक नमन गर्छु। म कमल बहादुर आजलबाट अब अहिले गुरुजीको विषयमा भन्नुपर्दाखेरि अघि भनिसकेँ, गुरुजी यति बहुगुणकारी र बहुउपयोगी छ। त्यही भएर म यो प्रत्येक घरमा होस्, प्रत्येक पार्टी पौवामा होस्, ताकि हामी हिँड्दाखेरि पनि दौडाउँदाखेरि पनि गुरुजीको डाँठले पानी ठोके पनि हामी निरोगी हौँ भन्ने अभियानमा जुटेको छौँ। पक्कै पनि यो यहाँ अहिले पवित्र पावन भूमिमा मैले जुन अवसर पाएँ, गुरुजी रोपनको अवसर पाएँ, यसको लागि म मुलमुरी धन्यवाद दिँदै म आभारी पनि छु। र यस्तै प्रोग्रामहरू अनि त कहीँ कतै पनि मैले यो सेवा गर्ने अवसर पाएँ भनेदेखि पुनः म आभारी हुनेछु भनेर म व्यक्त गर्दछु। यो बहुउपयोगी औषधि तुल्य बहुमूल्य गुर्जु रोपेर हामीले एउटा सुरुवात गरेका छौँ र पशुपति क्षेत्र विकास कोष डाक्टर घनश्याम सर र माननीय मीनबहादुर साईज्यू लगायत सम्पूर्ण व्यक्तित्वहरू, दिग्गज राष्ट्रिय व्यक्तित्वहरूले यसमा होस्टेमा हैसियत गर्न प्रथम पाइला अगाडि सारिसक्नु भएको छ। यो देशव्यापी होस् भन्दै आदरणीय सरलाई पनि आफ्ना कुरा राखेर केही यो अभियानका पवित्र पारिदिनु। उहाँलाई अलिकति बिचमा धन्यवाद सबैमा। ओम। आज यो महत्त्वपूर्ण अभियान सुरु त धेरै पहिलेदेखि गत वर्षदेखि नै भएको हो। फेरि यसलाई चाहिँ अगाडि बढाउने अर्को एक्सिलेट गर्ने चाहिँ काम भएको छ र यस अवसरमा हामीले अहिले धेरै कुरा देख्यौँ। मुख्य संरक्षणमा पनि चाहिँ ध्यान दिनुपर्दछ। अब संरक्षणतर्फ पनि लाग्नुपर्छ। रोपणको अभियान चलिरहेको छ, रोपणको साथसाथै संरक्षणमा पनि लागौँ र यो परम्परादेखि धेरै पहिलेदेखि नै प्रमाणित भएको अहिले विभिन्न आफ्नो पेसागत हिसाबले आफ्नो पेसालाई फस्टाउनको लागि कसैले केही वक्तव्य दिन्छ, त्यसप्रति नलागौँ। धेरै परम्परादेखि नै प्रमाणित भइसकेको जडीबुटी हो, यसको चाहिँ प्रयोग गर्ने बानी पसालौँ। यसको साथै योग अभ्यास पनि चाहिँ सँगसँगै लैजाउँ। म एउटा चाहिँ यहाँहरूलाई चाहिँ एउटा चाहिँ साङ्केतिक रूपमा चाहिँ आसन गरेर देखाउँछु, जसले के एउटा सङ्केत गर्छ भने शरीरको न्युरोमस्कुलर ब्यालेन्स र शरीरको सम्पूर्ण ब्यालेन्स गर्नुपर्छ। साथै यो प्रकृति र चाहिँ मानव बिच पनि चाहिँ ब्यालेन्स हुनुपर्दछ। प्रकृतिबाट चाहिँ हामी जुन रुख बिरुवाबाट चाहिँ अक्सिजन प्राप्त गर्दछौँ, त्यसलाई चाहिँ हामीले संरक्षण गरेनौँ भने प्राप्त गर्ने अक्सिजनमा हाम्रो कमी आउँछ र जसले गर्दा अहिले देखिराख्नु भएको छ अक्सिजन अभावमा के हुँदो रहेछ भन्ने कुरो। त्यो अवस्था चाहिँ नआओस्। प्रशस्त मात्रामा अक्सिजन प्रदान गर्ने रुख वृक्ष साथै यी आयुर्वेदिक जडीबुटीहरू पनि हाम्रो रोपण गर्ने र संरक्षण गर्ने काम गरौँ र यो शारीरिक सन्तुलनको लागि यो एउटा चाहिँ वृक्षासन जुन अन्तर्राष्ट्रिय योग दिवस अहिले हामी सप्ताहव्यापी रूपमा मनाउँदैछौँ, त्यसमा पनि एउटा चाहिँ एउटा सङ्केत दिन्छ। एउटा त्यसको महत्त्वपूर्ण एउटा आइटम हो यो सबैले यो आसन गरौँ। यसले न्युरोमस्कुलर ब्यालेन्स र सम्पूर्ण होल बडी ब्यालेन्स गर्ने काम गर्दछ। यो अभ्यास दैनिक बिहान उठेपछि यो अभ्यास गरौँ। यसरी बिस्तारै विश्राम गरौँ। हस्, नमस्कार, धन्यवाद। आज यो
यो पशुपति क्षेत्रमा गुर्जो रोपण कार्यक्रममा हामी आएका छौँ। यो पोहोर साल लकडाउन जब सुरु भयो, कोरोनाको महामारी फैलियो, त्यो बेलादेखि कमलबहादुर राज लपटज्यूले यो गुर्जो रोपण र गुर्जो सेवन कार्यक्रमलाई अगाडि लिएर आउनु भएको थियो। अनि हामीले पनि यो गुर्जोको सेवन घरमा लगेर गरेका थियौँ। उहाँले चाहिँ यसबाट गुर्जोबाट त अब ज्वरो निको हुने, रुगाखोकी निको हुने, अब दम, प्रेसर, सुगर, अल्सर, युरिक एसिड सम्पूर्ण निको हुने भन्नुहुन्थ्यो। हामीले लगेर त खाने गरेका थियौँ, यो रेगुलर खाने गरेका थियौँ। पहिलाको कोरोनामा त केही भएन। अहिलेको कोरोना, अहिले जुन सेकेन्ड स्टेजको कोरोना आएको छ, यो बेलामा चाहिँ मेरो घरमा धेरैजनालाई कोरोना लाग्यो, पोजिटिभ देखियो। मैले चाहिँ खाएर होला, म यसरी अब डेली नै अब सामाजिक अभियन्ता हो र सधैँ नै हिँडिरहेको छु, मलाई चाहिँ अब नेगेटिभै आयो। मेरो परिवारलाई चाहिँ नि पोजिटिभ आएको थियो। अनि उहाँ कमलजीसँग सम्पर्क गरेँ मैले, गरेर चाहिँ अब मेरो घरमा चाहिँ कोरोना देख्यो, के गरौँ भन्दाखेरि उहाँले चाहिँ अब डराउनु पर्दैन, औषधि खानु पर्दैन, ज्वरो कम हुन्छ, यसैले नै ठिक हुन्छ भनेर ग्यारेन्टी यस्तै गर्नुभयो। त्यसपछि मैले सम्पूर्णलाई यही नै औषधि सेवन गराएर अहिले 20-25 दिनको सबैको नेगेटिभ आयो। त्यसैले यो चाहिँ एकदमै इफेक्टिभ रहेछ यो गुर्जो भन्ने चाहिँ मलाई लागेको छ। मैले सेवन गरिरहेको छु र हजुरहरूलाई पनि सेवनको लागि चाहिँ म अनुरोध गर्छु। धन्यवाद। त्यसै गरी अन्त्यमा म के भन्न चाहन्छु भने गुर्जो संसारमै कहलिएको महान वनस्पतीय औषधि हो र यस्तो बहुमूल्य निधि बोकेर हामी त सुनको कचौरामा भिख मागिरहेका छौँ। एलोपेथिक दबाईको पछाडि नदौड्यौँ। एउटा रोग निको पार्ने बाहनामा 20वटा रोगको प्रयोगशाला शरीरमा नबनाउँ। त्यस कारणले गर्दाखेरि सकेसम्म एलोपेथिक औषधि एभोइड गरौँ र आयुर्वेदिकतिर जाउँ, गुर्जो रोपौँ, वातावरणीय सन्तुलन पनि बनाउँ। बहुमूल्य र बहुगुणकारी औषधि जो अमृत तुल्य सञ्जीवनी बुटी सरह छ र यसलाई संरक्षण गरौँ, हुर्काउँ, म्याक्सिमम रोपौँ र यो देशलाई हराभरा पारौँ। यस्ता धेरै जस्तो पाँचौँले भयो, अरू चिराइ, त यति धेरै औषधि छ नेपालमा, यति धेरै जडीबुटी छ कि यसको हिसाबै छैन। त्यसकारण म पुण्य गौतमले पनि अन्तिममा के भन्न चाहन्छु भने यदि यो देशबाट रोगहरू उन्मूलन गर्नु छ भने, क्यान्सरदेखि हरेक असाध्य रोगहरू उन्मूलन गर्नु छ भने जडीबुटीमै जोड दिनुपर्छ। बहुमूल्य हिराको खानी अगाडि उभिएर हामी सुनको भिख मागिरहेका छौँ। किनभने हिरा हामीसँग छ, हिरालाई हामी किरा ठान्छौँ र उपेक्षा गर्छौँ भने जस्तै भएको छ। नेपाल संसारकै धनी र वैभवशाली देश बन्न सक्छ यदि हामीले हाम्रा प्राकृतिक स्रोत सम्पदा उपयोग गऱ्यौँ भने भन्ने भनाइ राख्न चाहन्छु। तपाईँले जडीबुटीमा धनी छ भन्नुभयो। हजुर, यो कुरा तपाईँ हामीलाई मात्र थाहा छ, सरकारलाई थाहा छ कि छैन? तर सरकारको त चासो खासै देखिँदैन। होइन, सरकार त कुर्सीको खेलमा, म्युजिकल चेयरमा व्यस्त छ। उसलाई केवल आफ्नो सत्ता र वैभव रक्षा गर्नु छ। त्यस कारणले नागरिक तहबाट, जनजनबाट यो जनचेतना बढाउँदै, हुर्काउँदै हाम्रा सारा प्राकृतिक सम्पदा र स्रोतहरू रक्षा गर्नु छ। यहाँ त स्रोत उटिएका छन्। हाम्रो औषधि उठाएर विश्व बजारमा आयुर्वेदिक औषधालय फस्टाएको छ। तर हामी आफै गरिब किन भएका छौँ, यसको विषयमा पनि शोध अनुसन्धान गरौँ, संरक्षण गरौँ है प्रकृतिको। प्रकृतिलाई माया गर्नुहोस्। जिन ज्याक रुसोले पनि पश्चिमा सभ्यतामा हुर्किए पनि उहाँले पूर्वीय सभ्यतालाई महान भन्नुभएको छ र ब्याक टु नेचरको मान्यता। प्रकृतितिर फर्क। प्रकृति शान्त छ, दयालु छ, गुणकारी छ। कृपालुजी महाराज सरह उसले हामीलाई धेरै चिज दिन्छ, तर प्रकृतिलाई दोहन गर्नुभयो, लुट गर्नुभयो, शोषण गर्नुभयो भने प्रकृति रौद्र रूप धारण गरेर तपाईँमाथि वज्रपात खनाउन पनि पछि पर्दैन। त्यसकारण प्रकृतिको सेवा गरौँ, प्रकृतिलाई हुर्काउँ, प्रकृतिलाई माया गरौँ, उसले पनि हामीलाई माया गर्छ, यही भन्न चाहन्छु। गुर्जो भयो। अब गुर्जोको सेवन गर्ने के कसरी गर्ने भन्ने विषयमा आयुर्वेद शास्त्रमा विभिन्न कुरा डिफाइन गरिएको छ। अब यो गुर्जो यदि काँचो गुर्जो छ भने, काँचो गुर्जोमा यदि हाम्रो थम साइजको बुढी औँला यदि मोडो छ भनेदेखि 2.5 इन्ची भए पुग्छ एकजनालाई। र योभन्दा जति गुर्जोको साइज पातलो हुँदै जान्छन्, हामी त्यो अर्को यसको आकार लामो पार्दै जान्छौँ। जस्तै यो साइजको भयो भने हामीलाई 500 इन्ची भए एकजना काफी हुन्छ। यसरी गुर्जोको साइज भयो। अब खाने विधिमा यसलाई सुकाएर गुर्जो मात्र खाने भनेदेखि 3 देखि 5 ग्राम यसलाई अब त्यतिकै खाउँ, पानीमा उमालेर खाउँ, त्यसमा मसलाका आइटमहरू मिसाएर खाउँ, त्यसरी बिगाउन सकिन्छ। यसै गरी आलो गुर्जो छ भनेदेखि नि यसलाई पानीमा, यसलाई पनि काँचो खान सकिन्छ, चपिङ गरेर खान सकिन्छ। यसलाई पानीमा अब यसलाई मजाले कुट्ने, पानीमा यसलाई उमाल्ने, यतिकै उमालेर पनि खान सकिन्छ। अझै यसमा
भान्सामा प्रयोग हुने मसलाका विभिन्न ज्वानो मेथी दालचिनी जस्ता विभिन्न आइटमहरू मिसाएर पनि खान सकिन्छ। यसलाई नर्मली अलिकति मात्रै उमाले पनि चियाको रूपमा हुन्छन्। यसलाई उमाल्दा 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 आधीभन्दा थोरै पार्न सक्यो भने यो काँडा बन्छन्। यसरी यसलाई जसरी खाए पनि हुन्छन्। मात्र एउटा गुर्जुको सेवनमा ध्यान दिनुपर्ने कुरो के छ भने यो गर्भवती महिलाको लागि पूर्ण रूपमा बन्देज गरिएको छ यसको सेवन र 5 वर्षभन्दा मुनिको लागि पनि बन्देज गरिएको छ उहाँहरूले नखाइदिने र जसको ब्लड प्रेसर लो छ उहाँहरूले सकेसम्म बिरेनुन अथवा सिरेनुन अथवा नपाएदेखि जुन नुन एभाइलेबल छ त्यो नुन मिसाएर खायो भने बिपी लोलाई फरक पर्दैनन्। अहिले बजारमा विभिन्न किसिमका मिठाईहरू आएको छ। गुर्जुको सेवन गरेपछि किडनी खराब गर्छ रे, लिभर खराब गर्छ रे, बिपी लोले खानु हुँदैन भनेको एउटा यस विषयमा मैले अब यो विभिन्न आयुर्वेदका चिकित्सकहरूलाई भेला पारेर यसको एउटा अन्तर्क्रिया गरेको थिएँ। के हो त भन्दाखेरि उहाँहरूले झन् खानुहुन्छ, किडनीको रोगीले झन् खानुपर्छ, लिभरको रोगीले झन् फाइदा गर्छ, बिपी लो पनि यसरी नुन मिसाएर खायो भने झनै फाइदा गर्छ भनेर प्रतिक्रिया दिएको छ र आयुर्वेद शास्त्रहरूमा पनि अध्ययन गर्दाखेरि यसले त झनै फाइदा गर्छ। अब कहाँबाट यो मिठा आरोप आएको छन् त्यस कारणले गुर्जुको सेवनले किडनी खराब गर्दैनन्, लिभर खराब जति खाए नि हुन्छ यो गुर्जु खाए हुन्छन्। अब जे खुराक पनि एउटा लिमिट हुन्छन्, एउटा मात्रा हुन्छ। मैले अघि भने नि मात्रा हुन्छ। अब के भयो भन्दाखेरि यो पछिल्लो कोरोना कालमा मान्छेले गुर्जुले कोरोना निको हुन्छ, कोरोनालाई फाइदा गर्छ भन्न थालेपछि उखु पेरेस चाहिँ खान थाले। अब हेर्नुहोस् अब के हुन्छ यसको स्वाद तितो हुन्छ। तितोले गर्दाखेरि बिपी ल डाउन बढाउँछन्। अब 1 गिलास जुस पिउन थालेपछि मान्छेले प्रभाव पार्छन्। यसकारण यसको मात्रा मिलाएर खायो भनेदेखि यो अमृत हो र एकदमै धेरै अनावश्यक रूपमा खायो भनेदेखि पक्कै पनि यसले केही न केही रूपमा साइड इफेक्ट पार्छ। तर अहिलेसम्म यसले मात्रा मिलायो भने यसको निरोगिता र फाइदा बाहेक मैले पाएको छैन। प्रेग्नेन्ट र गर्भवती महिला प्रेग्नेन्ट वुमन र 5 वर्षभन्दा मुनिकोले नखाइदिने। किन भनेदेखि गर्भवतीको महिलाको लागि बिचमा अब उसको बच्चा भएको हुन्छन् र यसको स्वाद तितो हुन्छ। यसले मल्टिपल विभिन्न कुराको इफेक्ट र जोखिम बियर नगर्न सक्ने क्यापेसिटी हुनसक्छ उहाँहरूमा। यस कारणले बन्देज लगाइएको हो। समाजको आवाज.com